हेलो नमस्ते गुड मॉर्निंग डेक्सेन म सामुएल लिम्बु मेरो यो च्यानलमा यहाँलाई स्वागत छ। यो मेरो च्यानल मार्फत मैले तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारीहरु गराउँदै आइराखेको छु र यो मेरो च्यानललाई तपाईहरुले लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनु होला र जति जना यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यो मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज यो मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सब्स्क्राइब गर्दाखेरि छेउमा रहेको बेल घण्टी बजाउनुहुन्छ भने अर्को पटक मैले अपलोड गरेको भिडियो तपाईको नोटिफिकेसनमा जानेछ। तसर्थ तपाईहरुले सब्स्क्राइब गर्दाखेरि छेउमा रहेको बेल घण्टी बजाउन नभुल्नु होला र आज चाहिँ मैले तपाईहरुलाई विशेष गरेर मृगौलाको समस्या गानोथेरापीबाट चाहिँ कसरी छुटकारा पाउन सकिन्छ र हाम्रो शरीरमा भएको मृगौलाको समस्यालाई चाहिँ जरेदेखि निकाल्नका लागि गानोथेरापीबाट चाहिँ कस्तो प्रक्रिया छ भन्ने कुराहरू मैले तपाईलाई जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ तपाईहरुले चाहिँ यो मेरो भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहुन्छ भने पक्कै पनि केही कुराहरू सिक्नुहुन्छ भने मैले आशा राखेको छु र मृगौलाको समस्या आउनुको प्रमुख कारण भनेको चाहिँ के हो त म तपाईलाई जानकारी गर्न चाहन्छु। हामी मानव स्वास्थ्यकोमा चाहिँ मृगौलाको समस्या आउनुको चाहिँ मेन कारण भनेको हामीले चाहिँ खानेकुराहरूमा चाहिँ विशेष गरेर झोलिलो पदार्थ चाहिँ कम मात्रामा पिउनु पानी कम पिउनु यसको मेन कारण हो र तपाईहरुले चाहिँ सक्नुहुन्छ भने झोलिलो पदार्थ र पानी चाहिँ प्रशस्त मात्रामा पिउनु होला। यसो गर्दाखेरि चाहिँ तपाईहरुलाई मृगौलाको समस्याहरूबाट चाहिँ त्यति आउँदैन र तपाईहरुले चाहिँ पिसाबको चाहिँ पीएचको मात्रा चाहिँ कम अथवा असन्तुलन भएमा पनि तपाईलाई मृगौलामा समस्या उत्पन्न हुँदछ। तसर्थ तपाईहरुले चाहिँ पिसाबको चाहिँ पीएच को मात्रा चाहिँ तपाईले एकदमै सन्तुलनमा राख्नु पर्ने हुन्छ तपाईको मृगौलाको समस्याहरुबाट चाहिँ तपाईले नहुनका लागि। तसर्थ तपाईलाई मैले जानकारी गराए कि मृगौलाको समस्या आउनको मेन कारण भनेको चाहिँ तपाईले बुझिसक्नु भएको छ कि हामीले झोलिलो पदार्थ कम पिउनाले अथवा पानीको मात्रा चाहिँ हामीले पानी चाहिँ कम पिउनाले मृगौलामा समस्या आउँदछ र पिसाबको पीएच को मात्रा पनि असन्तुलन भएमा पनि तपाईलाई मृगौलाको समस्या आउँदछ र यसरी समस्याहरू आइसकेपछि तपाईलाई चाहिँ मृगौलामा चाहिँ तपाईको मृगौलामा समस्या छ भनेर चाहिँ तपाईलाई कस्तो प्रकारको लक्षणहरू देखा पर्दछ भन्ने कुराहरु म तपाईलाई जानकारी गर्न चाहन्छु र यदि तपाईको चाहिँ भित्री मृगौलामा समस्याहरू छ भने चाहिँ तपाईले सुरुमा चाहिँ तपाई बिहान उठ्दाखेरि चाहिँ तपाईको मुख सुनिनु आँखाहरू सुनिनु र तपाईको शरीर नै पुरै सुनिनु तपाईको प्रमुख लक्षण हो तपाईको भित्री तपाईको चाहिँ मृगौला चाहिँ तपाईको खराब हुँदैछ भनेर तपाईलाई यो लक्षणहरु देखा पर्दछ र तपाईको चाहिँ पिसाब फेर्दा चाहिँ तपाईको पिसाब चाहिँ पोल्छ भन्ने पनि तपाईलाई मृगौलाको समस्या हुँदछ र तपाईको साबिकको तुलनामा तपाईको कम्मरहरु चाहिँ तपाईलाई साबिकको तुलनामा बढी दुख्छ भने मृगौलाको समस्या हुँदछ र यसरी तपाईको एस्ता लक्षणहरु देखा पर्छ भने तपाईले गानोथेरापीबाट उपचार गर्न सक्नुहुन्छ। गानोथेरापीबाट उपचार गर्दाखेरि चाहिँ तपाईको जरेदेखि तपाईको त्यो मृगौलाको समस्यालाई चाहिँ पहिलाको जस्तै मृगौला हुनका लागि यो डेक्सनबाट उत्पादित यो प्रोटोकलले चाहिँ एकदमै राम्रोसँग काम गर्छ। तसर्थ तपाईले यो जुन तपाईले यो जेल छ तपाईले जेल लिनुपर्ने हुन्छ यो जेल चाहिँ तपाईले
दिनमा तपाईँले दुईदेखि पाँच जोडीसम्म तपाईँले लिनुपर्ने हुन्छ र तपाईँले बिहान बेलुका तपाईँले दुईदेखि पाँच जोडीसम्म तपाईँले मिलाएर लिन सक्नुहुन्छ। साथमा तपाईँले यो जुन आरजी छ यो आरजी पनि लिनुपर्ने हुन्छ। यो आरजी चाहिँ तपाईँले सेम तपाईँले दुईदेखि पाँच जोडीसम्म दिनमा तपाईँले लिनुपर्ने हुन्छ र तपाईँले साथमा यो जुन स्प्रेना छ यो स्प्रेना पनि तपाईँले त्यसरी नै दुईदेखि पाँच जोडीसम्म तपाईँले लिनुपर्ने हुन्छ। यसरी तपाईँले मिलाएर दुईदेखि पाँच जोडीसम्म दिनमा तपाईँले बिहान र बेलुका चपाएर खानुहुन्छ भने तपाईँलाई एकदमै राम्रो तपाईँको मृगौला राम्रोसँग काम गर्दछ। साथमा तपाईँले यो नुनी जुस छ यो तपाईँले यो नुनी जुसहरू पनि तपाईँले लिनुहोला। यो नुनी जुस लिँदाखेरि तपाईँले बिहान खाली पेटमा तपाईँले यसभित्र तपाईँले बिर्को पाउनुहुन्छ र बिर्कोमा चाहिँ तपाईँले चिसो पानीमा बोतलमा राखेर घोलेर पिउनुहोला बिहान बिहान। यसरी लिनुहुन्छ भने तपाईँको मृगौलाको समस्याहरू चाहिँ बिस्तारै हल भएर जाँदछ। र यसरी तपाईँले यी प्रडक्टहरू चाहिँ खाने क्रममा चाहिँ 95% चाहिँ प्रतिक्रिया देखाउँछ भने 5% चाहिँ प्रतिक्रिया नदेखाइकन पनि समस्याहरू समाधान भएर जाँदछ। तसर्थ यदि तपाईँ चाहिँ यी प्रडक्टहरू खाँदै हुनुहुन्छ तपाईँलाई चाहिँ मृगौलाको समस्या छ भने तपाईँ चाहिँ 95%भित्र चाहिँ हुनुहुन्छ र तपाईँलाई चाहिँ प्रतिक्रिया देखाउन सक्छ। तसर्थ तपाईँहरूले यस्तो प्रतिक्रिया देखाउँदाखेरि चाहिँ तपाईँ आत्तिनु हुँदैन र तपाईँलाई चाहिँ यसरी गानोथेरापीबाट उपचार गर्ने क्रममा कस्ता कस्ता लक्षणहरू तपाईँलाई प्रतिक्रियाहरू चाहिँ तपाईँलाई देखाउँदछ भन्ने म तपाईँलाई जानकारी गर्न चाहन्छु। र तपाईँको यसरी यी प्रडक्टहरू खाने क्रममा तपाईँको चाहिँ हातहरू सुन्निन सक्छ, तपाईँको चाहिँ पिसाब चाहिँ साबिकको तुलनामा चाहिँ तपाईँलाई बढी लाग्न सक्छ र तपाईँको कम्मर चाहिँ दुखाइ जति तपाईँको कम्मर दुख्थ्यो त्यो दुखाइहरू चाहिँ बढेर जान सक्छ अथवा कम भएर जान सक्छ। तसर्थ तपाईँले चाहिँ यस्तो बेलामा एकदमै तपाईँले ध्यान दिनुपर्ने हुन्छ र यसरी तपाईँको यस्तो प्रतिक्रियाहरू आयो भने चाहिँ तपाईँको चाहिँ पिसाब चाहिँ धेरै दिनमा साबिकको तुलनामा धेरै आउँछ भने तपाईँले यी प्रडक्टहरू खाने क्रममा तपाईँको चाहिँ मृगौलामा विकार वस्तुहरू चाहिँ अत्याधिक छ र यो निष्कासनको प्रक्रियाले गर्दाखेरि तपाईँलाई पिसाबहरू चाहिँ छिटो छिटो लागिरहन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँको चाहिँ चौलेनी प्रकारको चाहिँ तपाईँलाई पिसाब आउँछ भने तपाईँको चाहिँ मृगौलामा चाहिँ पथरिया भएको हुनसक्छ। तसर्थ तपाईँले यदि यी प्रडक्टहरू तपाईँ खाँदै हुनुहुन्छ र चौलेनी प्रकारको चाहिँ तपाईँलाई पिसाबहरू आउँछ भने तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ कि तपाईँको मृगौलामा चाहिँ पथरिया छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र यस्तो बेलामा तपाईँ आत्तिनु हुँदैन र यी प्रडक्टहरूलाई चाहिँ तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ तेल जस्तो पिसाब चाहिँ आउँछ भने चाहिँ तपाईँको चाहिँ मृगौलामा चाहिँ चिल्लो पदार्थको चाहिँ एकदमै बढी भएको सङ्केत तपाईँले अनुभव गर्नुपर्ने हुन्छ। तेल जस्तो पिसाब तपाईँहरूले चाहिँ यी प्रडक्टहरू खानुहुन्छ खाने क्रममा चाहिँ पिसाब फेर्दाखेरि चाहिँ तेल जस्तो पिसाब आउँछ भने चाहिँ तपाईँको मृगौलामा चाहिँ एकदमै चिल्लो पदार्थहरू भएको तपाईँले अनुभव गर्नुपर्ने हुन्छ र चिल्लो पदार्थ चाहिँ त्यतिखेर तपाईँको मृगौलामा एकदमै बढी हुन्छ र तपाईँलाई गाढा र खैरो प्रकारको चाहिँ पिसाब आउँछ भने तपाईँको चाहिँ मृगौलामा चाहिँ तपाईँको फोहोरहरू चाहिँ सफा भइरहेको सङ्केत तपाईँले बुझ्नुपर्ने हुन्छ र यस्तो बेलामा तपाईँले यी प्रडक्टहरू चाहिँ त्याग्ने होइन तर तपाईँले यसलाई चाहिँ थोरै घटाएर कन्टिन्यू गर्नुपर्ने हुन्छ र तपाईँले यसरी कन्टिन्यू गर्ने क्रममा तपाईँको पिसाब फेर्दाखेरि चाहिँ गाढा र खैरो प्रकारको पिसाब आउँछ भने तपाईँको चाहिँ मृगौलामा चाहिँ फोहोरहरू चाहिँ सफा भइरहेको तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँले
यी प्रडक्टहरू खाने क्रममा तपाईँले चाहिँ पिसाबमा रगतहरू आउन सक्छ। रगतहरू आयो भने चाहिँ तपाईँको मृगौला चाहिँ एकदमै नाजुक स्थितिमा छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ। र ढुङ्गा अथवा अन्य किसिमका चाहिँ समस्याले गर्दाखेरि तपाईँको मृगौलाहरू चाहिँ काम गरिरहेको छैन भनेर बुझ्नुपर्ने हुन्छ। तसर्थ मैले जति पनि यी प्रतिक्रियाहरू आउने तपाईँलाई मैले जानकारी गराएँ, यस्ता समस्याहरू यस्तो प्रतिक्रियाहरू यो डिक्सनबाट उत्पादित प्रडक्टहरू खाने क्रममा आउँछ। तसर्थ यस्तो बेलामा तपाईँले आत्तिनु हुँदैन। तर यो प्रडक्टहरूलाई चाहिँ तपाईँले जसरी दिनमा 2-10 जोडी र साथमा यो नोनी जुस तपाईँले लिइराख्नु भएको हुन्छ, यस्तो प्रतिक्रियाहरू चाहिँ तपाईँलाई एकदमै गाह्रो अवस्थामा पुर्यायो भने थोरै घटाएर तर कन्टिन्यू गर्नुहुन्छ भने तपाईँको मृगौलाको समस्याहरूलाई चाहिँ जरेदेखि एक दिन तपाईँलाई निकालेर मृगौलाको समस्याबाट चाहिँ छुटकारा प्रदान गर्दछ। तसर्थ तपाईँहरूले यी प्रडक्टहरूलाई चाहिँ कन्टिन्यू गर्नुहोला र तपाईँको चाहिँ यी प्रडक्टहरू खाँदै हुनुहुन्छ र तपाईँलाई मृगौलाको समस्या छ भने तपाईँले चाहिँ यस बेलामा चाहिँ नुन तपाईँले साबिकको तुलनामा कम खानु पर्दछ। अल्कोहल खानुहुन्छ भने यी बानीहरूलाई चाहिँ तपाईँले त्याग्नुपर्ने हुन्छ र अल्कोहल चाहिँ तपाईँले नखानुहोला। र तपाईँले चाहिँ मृगौलाको समस्या भएको बेलामा यी डिएक्सनबाट उत्पादित प्रडक्टहरू खाने क्रममा तपाईँले अमिलो पिरो नखानुहोला र सक्नुहुन्छ भने बिहान बिहान तपाईँले व्यायाम गर्नुहोला। यसरी गर्नुहुन्छ भने तपाईँको मृगौलाको समस्या चाहिँ 100% ठिक भएर जाँदछ। र आज चाहिँ मैले तपाईँहरूलाई मृगौलाको समस्याहरूबाट कसरी छुटकारा पाउन सकिन्छ गानोथेरापीबाट भन्ने जानकारीमूलक भिडियो लिएर आएको थिएँ। तसर्थ यो भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि केही कुरा तपाईँले सिक्नुभएको छ भन्ने मैले आशा लिएको छु। र जाँदा जाँदै म तपाईँहरूसँग फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि यो मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, यो मेरो भिडियोलाई चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल घन्टी पनि बजाउन नभुल्नुहोला। र अर्को पटक म फेरि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। गुड मर्निङ डेक्सेन, नमस्ते।